आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम खुला सिमानामा यहाँहरूको हार्दिक स्वागत छ। म हुँ राधेश्याम मल्ल। दर्शकवृन्द, कार्यक्रम खुला सिमाना यहाँहरूलाई अवगत भए अनुसार नेपाल र भारत बीच रहेको खुला सिमाना र यसको दुरुपयोग हुन देखिएका सुरक्षा चुनौती र अरू प्रशस्त चुनौतीहरू के छन्, ती चुनौतीहरू न्यूनीकरण गर्न दुई देशबीच कस्तो खालको सहमति भएछ भने भएका अवसरहरूलाई सही तरिकाले सदुपयोग गर्न सकिन्छ र नेपाल भारतको सम्बन्ध राम्रो बन्छ भन्ने विषयमा केन्द्रित भएर छलफल गर्ने एउटा कार्यक्रम हो। र यसै विषयमा छलफल गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेकपा ए माओवादीका नेता राम कार्की। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ। कार्कीजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। नेपाल र भारत बीच रहेको जो यो खुला सिमाना छ र खुला सिमानाको दुरुपयोग हुँदै गरेको घटनाहरू बेला बेलामा हामीले समाचारमा सुन्ने गरेका छौँ। यसलाई नेकपा ए माओवादीले कसरी बुझेको छ? खुला सिमाना मात्रै होइन, समग्र नेपाल भारत सम्बन्धलाई नै हेर्दा इतिहासमा कयौं पटक हामीले भारतसँग सङ्घर्ष गरेका छौँ र कयौं पटक चाहिँ सम्झौताहरू गरेका छौँ। यो कुरो चीनसँगको सन्दर्भमा पनि सही हो कि हामीले कहिले पनि हाम्रा पुर्खाहरूले उनीहरूको आकार कत्रो छ भन्ने सोचेनन्। जब राष्ट्रिय स्वार्थमाथि चाहिँ आघात पर्दा त्यसको मुकाबिला गरे र कतिपय अवस्थामा फेरि यही राष्ट्रको स्वार्थमा सम्झौताहरू पनि गरे। अब त्यस हिसाबले हेर्दा भारतसँगको पनि त्यही हो। त्यसैको एउटा चाहिँ अङ्ग चाहिँ खुला सिमाना हो। जस्तै सङ्घर्षको कुरा गरिरहँदा सङ्घर्ष कतिखेर गरे र सम्झौता कतिखेर गरे? जस्तो 1816 भन्दा पहिला त धेरै पटक सङ्घर्ष नै भइरहेको थियो नि। त्यति बेलाको ब्रिटिस इन्डियासँग पनि धेरै पटक सङ्घर्ष भएको थियो र चीनको मतलब सोसाइटी प्रदेश तिब्बत भनौँ त्योसँग पनि र इभन चिनिया सेनासँगै पनि हाम्रो धेरै पटक चाहिँ युद्ध मैदानमा भेट भएको हो। जस्तै मैले भारतको कुरा गरिरहँदा 1816 भन्दा अगाडि जति पनि एउटा खालको सङ्घर्ष गरे, त्यस पश्चातका सङ्घर्षहरू पनि वैचारिक सङ्घर्षहरूमा अगाडि बढे या त्यसपछि अब युद्ध मैदानमै चाहिँ हाम्रो भेट भएको छैन। तर अरू भनौँ न कुटनीतिको क्षेत्रमा, अरू क्षेत्रमा त स्वाभाविक रूपमा हाम्रो कहिले घम्साघम्सी पर्ने, कहिले चाहिँ सम्झौता हुने, यो चल्दै आएको छ। कार्कीजी, तपाईँ यो विषयमा राम्रो जानकार पनि हुन्छ। हामीलाई कम्तीमा बताइदिनुहोस् कि नेपाल र भारत बीच घम्साघम्सी पर्नुका प्रमुख कारणहरू चाहिँ के रहेछन्? घम्साघम्सी पर्नुको कारण चाहिँ खास गरेर भारत धेरै वर्षसम्म बेलायतको उपनिवेश भएर रह्यो। त्यसले गर्दाखेरि त्यो एउटा औपनिवेशिक मेन्टालिटी, जुन कोलोनियल मेन्टालिटी भनिन्छ, आफूभन्दा बलियो देखेपछि लुरुक्क पर्ने र आफूभन्दा यसो सानालाई चाहिँ रजाइ गरिहाल्ने खालको चाहिँ मेन्टालिटी त्यहाँ भारतीय संस्थापनका केही पक्षहरूमा देखियो। अलि सन्दर्भ पनि जोडेर बताइदिनुहुन्छ कि कहिले कहिले त्यस्ता खालका घम्साघम्सीहरू भए, त्यसका पछाडि प्रमुख कारणहरू के थिए र भारतले के आरोप लगाएको स्थिति थियो त्यतिखेर? अब जस्तो भन्नुहोस्, अब भारतले अहिलेसम्म पनि, अब यो आधुनिक इतिहासलाई हेर्दाखेरि अहिले पनि एउटा त सुरक्षा चुनौतीको कुरा गर्ने गर्छ। त्यो बडा अमूर्त छ, मतलब एउटा सेक्युरिटी थ्रेट भन्ने गर्छ। त्यो एकदमै भेग छ, त्यो कङ्क्रिट कहिले पनि देखिया छैन। अब जस्तो नेपालको र भारतको बिचको खुला सिमाना मार्फत भारतलाई नोक्सान भएको छ भने, भारतलाई त्यसको रिस्क छ भने र नेपालले पनि त्यो रिस्क महसुस गर्छ भने त्यसलाई निगमन गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ। जस्तो बङ्गलादेशसँगको उनीहरूको यस्तै सिमाना छ, जमिनकै सिमाना छ, त त्यो सिमानामा त उनीहरूले काँडे तार लगाएका छन् र त्यसलाई निगमन गरेका छन्। त नेपालमा पनि एकपटक सायद डाक्टर हर्क गुरुङले यस्तो प्रस्ताव ल्याउनु भएको थियो र तर समग्र रूपमा के हो भन्नुहुन्छ भने खास गरेर अहिले परिवर्तित सन्दर्भमा नेपालमा शासन व्यवस्था इत्यादि चाहिँ चेन्ज भएको स्थितिमा चाहिँ हाम्रो कर्तव्य के हो भने हाम्रा राष्ट्रिय स्वार्थहरू के हुन्, हाम्रो शक्ति कति छ, हाम्रो ताकत कति छ,
ती राष्ट्रिय स्वार्थहरू पुरा गर्नका निम्ति हामीले कुन बाटो अवलम्बन गर्नुपर्छ, त त्यो विषयमा एक प्रकारको सहमति, एक प्रकारको राष्ट्रिय सहमति यहाँ जरुरी पर्छ। अझ फेरि म माओवादी नेकपा माओवादीको नजरमा ती राष्ट्रिय मुद्दाहरू के हुन् र त्यसमा सहमति गर्नका लागि नेपाल र भारत बीच कस्तो खालको सहकार्य हुनुपर्छ, अर्थात् कस्तो खालको कुरामा चाहिँ नेपालका नेताहरू एजेन्डा लिएर भारत जानुपर्छ भन्ने तपाईँलाई लाग्छ? एउटा कुरा त के छ भने नेपालले आफ्नो राष्ट्रिय स्वार्थलाई पनि आइडेन्टिफाई गर्नुपर्छ, जुन गरेको छैन अहिलेसम्म। त्यसमा मतैक्य छैन, कहिलेकाहीँ बोल्ने त गरिन्छ, तर त्यो एउटा समग्रमा ठोस रूपमा अगाडि ल्याउने काम भएको छैन। दोस्रो कुरो, भारतको राष्ट्रिय स्वार्थ के हो त्यो पनि बुझ्नुपर्छ। हाम्रो छिमेकी भएको नाताले, किनभने यु क्यान चेन्ज योर फ्रेन्ड, यु क्यान्ट चेन्ज योर नेबर भन्छन् नि होइन। तब हामी छिमेकी त चेन्ज गर्न सक्दैनौँ। त त्यसो हुनाले हामीले भारतसँगको सन्दर्भमा कुरा गर्दाखेरि भारतको राष्ट्रिय स्वार्थ के हो र कुन राष्ट्रिय स्वार्थ जायज छ, कुन नाजायज छ। हामीले जायज उसको राष्ट्रिय स्वार्थलाई पुरा गरिदिने कोसिस गर्नुपर्छ, नाजायज स्वार्थलाई हामीले इन्कार गर्नुपर्छ। त्यस्तै हाम्रा पनि राष्ट्रिय स्वार्थहरू के हुन्, त्यसका जायज पक्ष के छन्, नाजायज पक्ष के छन्, त्यो कुरालाई पहिचान गरेर भारतको अगाडि कूटनैतिक तवरले राख्ने प्रयास गर्नुपर्छ। अब हाम्रो गल्ती के हुन्छ भने कतिपय अवस्थामा इमेच्योर ढङ्गले, अपरिपक्व ढङ्गले, मतलब जुन कुरा चाहिँ कूटनीतिको तहमा बसेर तर्क गरेर प्रमाणहरू दिएर दलिलहरू दिएर गर्नुपर्ने कुराहरू सडकमा चाहिँ नारा लगाइदिन्छौँ। त्यो त कमजोरी हाम्रो भयो। र अब सडकमा नारा लगाउने कुरा चाहिँ अब डिप्लोमेटिक टेबलमा पुर्यायो भने त त्यो त हुँदैन होइन। त त्यसो हुनाले अलिकति यो विदेशीहरूसँगको सम्बन्धमा एक प्रकारको परिपक्वता जुन देखाउनु पर्ने हो त्यो हामीले देखाउन सकेका छैनौँ। कार्कीज्यू, मैले अघि पनि भने यहाँ विदेश मामिलाका एकजना राम्रो जानकार पनि हुनुहुन्छ। जस्तै सडकमा लगाउने नारा भन्दा टेबलमा गरिने छलफल त प्रभावकारी हुन्थ्यो होला नि त। त्यो संस्कार नेपाली राजनीतिमा कहिले विकास हुन्छ, अर्थात् तपाईँकै पार्टीले त्यस्तो संस्कारको विकास गर्नमा कतिको भूमिका खेल्न सक्छ आगामी दिनमा? अब हेर्नुहोस्, म केही समय अगाडिसम्म हाम्रो पार्टीको विदेश विभागको प्रमुख थिएँ। त त्यो क्रममा चाहिँ हामीले अरू संस्थाहरूलाई गुहारेर, खास गरेर हाम्रो परराष्ट्र मन्त्रालयलाई पनि भनेर सबै मेजर पार्टीका अन्तर्राष्ट्रिय विभागहरू चाहिँ एक ठाउँ बस्ने र छलफल गर्ने एउटा प्रक्रियाको सुरुवात भएको थियो। तर अब दुःखको कुरो, म अहिले विदेश विभागमा छैन, मलाई अहिले हटाइएको छ विदेश विभागबाट। नत्र भने हामीले के सुरुवात गरेका थियौँ त भन्दा सबै मेजर पार्टीका विदेश विभागमा कार्यरत साथीहरू बसेर छलफल गर्ने कि हाम्रा चाहिँ राष्ट्रिय स्वार्थहरू के हुन्, के कुरामा चाहिँ हामी सम्झौता गर्न सक्दैनौँ, जहाँ सम्झौता गर्दा हाम्रो राष्ट्रिय स्वाभिमान चाहिँ खस्कन्छ। त त्यो ठाउँ, त्यसलाई चाहिँ पहिचान गरौँ र पहिचान गरिसकेपछि हामी एकमत भएर एक ठाउँ देखा परौँ कि हाम्रो राष्ट्रिय स्वर एउटै बनोस्, मतलब हाम्रो नेसनल इन्ट्रेस्टको बारेमा हामी चाहिँ एक ठाउँ देख्यौँ, सर्वदलीय स्वर एउटै बनोस्। त त्यो भनी हामीले सुरु गरेका थियौँ। अब अहिले त्यो फेरि अवरुद्ध जस्तै छ र अहिले पनि जरुरी चाहिँ के छ भन्दाखेरि मेजर पार्टीहरू, खास गरेर सरकारले पनि कमसेकम त्यतातिर भूमिका खेल्नुपर्ने हो, हाम्रो परराष्ट्र मन्त्रालयले पनि, कि जब मेजर एक्टरहरू पोलिटिकल पार्टी हुने गरेपछि पोलिटिकल पार्टीहरूलाई एक ठाउँमा ल्याउने र उनीहरूले यो राष्ट्रियताको सम्बन्धमा, विदेश नीतिको सन्दर्भमा चाहिँ छलफल गरून्, विहङ्गम छलफल गरून् र एक ठाउँ पुगुन् र त्यही कुरालाई स्ट्रङली विदेशसँगको सम्बन्धमा राख्न सकुन्। फेरि खुला सिमानामै आए, खुला सिमानाले नेपाललाई हुन सक्ने थ्रेट चाहिँ के देख्नुहुन्छ? अब स्वाभाविक रूपमा खुला सिमानाका केही फाइदाहरू पनि छन्। फाइदाको पक्षमा एकछिन जाउँला, तर थ्रेटहरू यसरी भनौँ न छलफल गरिरहँदा थ्रेटहरू चाहिँ के देख्नुहुन्छ तपाईँले? थ्रेट त यसै छ नि, अरू कुरा छोडिदिनुहोस्, भारतका जोगीहरू मात्रै, भारतमा जति जोगी छन् त्यो जोगीको 50% जोगी मात्रै एकचोटि पशुपति घुम्न भनेर यहाँ एकैपटक आइदियो भने नेपालको चाहिँ, हाम्रो
यहाँको फोहोर व्यवस्थापन, हाम्रो यहाँको सरसफाइ, यहाँको सडक पुरै दुर्व्यवस्था भएर अब यहाँ अनिकाल लाग्ने, दुर्भिक्ष हुने खतरा बढ्छ। त त्यसै गरी भनौँ न दुर्गम क्षेत्रका नेपालीहरू पनि त इन्डिया त्यसरी रोकिदियो भनेपछि अर्को समस्या हुन सक्छ भन्ने खालको आवाज पनि त एकातिरबाट आउँछ। नाइ नाइ भने मतलब हामी त्यहाँ जाँदा त्यो समुद्रमा एउटा खरे मिसी जस्तो नेपालको जनसङ्ख्या एक्चुअली तीर्थाटन गर्न भनेर नेपालका हामी 3 करोड मान्छे चाहिँ इन्डिया गए पनि इन्डियालाई थाहै हुँदैन त्यो 3 करोड मान्छे पसेको, किनभने उनीहरूको राजधानीमै झन्डै नेपालको जति जनसङ्ख्या छ, कलकत्तामा त्यतिकै ठुलो जनसङ्ख्या छ। अब त्यहाँको चाहिँ मैले भनिहालेँ नि, अरू त छोडिदिनुहोस्, जोगी मात्रै यहाँ आयो भने पनि हामीले थाम्न सक्ने स्थिति बन्दैन। त्यसैले खुला सिमानाको मर्म त यसैबाट बुझ्नुहोस् न। नम्बर 1 त्यो एउटा भयो। अरू चुनौतीहरू पनि त हुन सक्छन्, सुरक्षाको थ्रेट हुन सक्छ, अरू केही हुन सक्छन्। तपाईँलाई के लाग्छ अरू के थ्रेटहरू छन्? नै अब खुला सिमाना हुनुले र त्यसमा कुनै पनि प्रकारको बन्देज नहुँदाखेरि हैन, जस्तो अहिले पनि तपाईँ भन्नुहोस् कि स्किल्ड लेबरहरू इन्डियाबाट आउँछन् यहाँ, हाम्रो चाहिँ अनस्किल्ड, घाँस सार्न जानेका, रुख चढ्न जानेका। हामीले जाने के हुन्छ त गाउँमा भन्दा घाँस काट्न, अप्ठ्यारो भिरमा चढ्न, रुखमा चढ्न, त त्यो सिप लिएर हामी विदेशिन्छौँ। अब उनीहरूको जो आउँछन् तिनीहरू केही नभए चाहिँ मतलब अब तपाईँलाई यो प्रेसर कुकर बनाउन जानेका अथवा यो ग्यास चाहिँ चुलो चाहिँ मर्मत गर्न जानेका, टिभी बनाउन जानेका, कपाल काट्न जानेका, लुगा सिउन जानेका स्किल्ड लेबर चाहिँ यहाँ आउँछ हैन। यसैबाट देखिन्छ कि अब हाम्रो हजारौँजनाले ल्याउने रेमिटेन्स र उनीहरूको केही सयले लैजाने रेमिटेन्समा त्यही नै बढी हुन्छ, त्यही नै बढी जान्छ। अब जुन प्रकारको व्यापार घाटाको कुराहरू भइरहेको छ, अब जस्तो अहिले भन्नुहोस् न एकदम खुला कुरा छ, हाम्रो तराईबाट यो मङ्सिरदेखि फागुनसम्म धान चामल चाहिँ पारी गएको गाई गर्छ, बोरामा, गाडामा, ट्र्याक्टरमा, गाडीमा सबमा जान्छ। अनि चैत लागिसकेपछि अनि मिलमा कयौँ वर्षदेखि थोपारिएको चाहिँ चामल चाहिँ यता आउन थाल्छ। त त्यसैले अब दुईटै देशले महसुस गरेर यसलाई निगमन गर्नुपर्छ हैन। यो धेरै अब सदियौँ सदी यो चल्ने कुरा हुँदैन। अर्थात् जुन रूपमा अहिले खुला रहेको छ त्यसरी खुला सदियौँ समयसम्म चाहिँ रहन सक्ने सम्भावना चाहिँ देखिँदैन। यसमा चाहिँ कस्तो खालको व्यवस्था गरियो भने दुवै देशलाई देखिन सक्ने चुनौतीहरू हामी घटाउन सक्ने सम्भावना हुन सक्छ? नै त्यो त अब अहिले सुरुमा एकैचोटि त्यसलाई बलात् रोक्ने कुरा त हुँदैन, तर केही ठाउँहरूमा अब नाकाहरू अलिक बढी नै खोल्ने र ती नाकाहरूबाट मात्रै सबै कुराहरू आवत जावत गरून्, त्यस्तो चाहिँ निगमन गर्न सकिन्छ। त्यस्तो सम्भावना हुन सक्छ, स्वाभाविक रूपमा हुन सक्छ। र त्यसलाई त्यसरी गर्न सकिन्छ। नत्र पनि फेरि अर्को कुरो के भइरहेछ भन्दा यो सीमा स्तम्भहरू हराउने, अब उनीहरूको चाहिँ जहाँसुकै सुरक्षा चौकीहरू छन्, एसएसबी भनेर ल्याएर राखेको छ हरेक ठाउँमा र एकदम सीमामा सटेर राखेको छ र कतिपय ठाउँमा उनीहरूको अलि ठुलो देशको मानसिकता, अलिकति हेजमोनी पनि देखिन्छ। अब हाम्रो त सुरक्षा चौकीहरू नै छैनन्। तरकारीज्यू यस्तो नि त, अब हामीले एकछिन पार्टीलाई बिर्सौँ, सिद्धान्तलाई बिर्सौँ, तर नेपालको राजनीतिक दलका नेताहरू फेरि मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर दिल्ली जाने एउटा एटिट्युड छ भन्ने खालको कुरा पनि त हामीले बेला बेलामा समाचारमा सुन्ने गरेका छौँ। भने अब हामीले प्रधानमन्त्री बनाइदेऊ अर्थात् हामीलाई यो बनाइदेऊ त्यो बनाइदेऊ भनेर जाने खालको प्रवृत्ति देखाइरहँदा उनीहरूले आफ्नो खालको एउटा डोमिनेन्स देखाउनु अस्वाभाविक हो र भने? स्वाभाविक रूपमा अब त्यो राजनीतिकै क्षेत्रमा देखाउनुपर्छ आफ्नो राष्ट्रिय स्वाभिमान भन्ने कुरा पहिलो कुरा। तर त्यसको निम्ति एउटा कुरा के भने नागरिक समाज सबै देशको सबै क्षेत्र भन्नुहोस् न, चाहे त्यो मिडियाको क्षेत्र होस्, चाहे अरू क्षेत्र कलाकारिता होस्, त्यो सबै पनि कमसेकम त्यस्ता व्यक्तिहरूलाई दुत्कार्न त हुनु पर्यो नि त। आफ्नो राष्ट्रिय स्वाभिमानसँग सौदा गर्छ, राष्ट्रिय प्रतिष्ठालाई जोगाउन सक्दैन, त्यो मान्छेलाई कहीँ बहिष्कार गरेको देख्नु भएको छ? कहीँ उसलाई चाहिँ आफूले गरेको त्यस प्रकारको कामका निम्ति उसले अपमानित हुनु परेको कहीँ देखिया छ त? त्यो त पार्टीका कार्यकर्ताहरूले नेताहरूले नै गर्नुपर्ने हो होइन र त्यस्तो काम त? त्यो त हरेकले गर्नुपर्ने हो नि। जस्तो एउटा मान्छेले भ्रष्टाचारी छ भने
त्यो भ्रष्टाचारी मान्छेलाई चाहिँ कसैले नमस्ते नगर्ने, कसैले रेस्पोन्स नगर्ने, समाजमा केही नबोलाउने गर्यो भने त्यो एउटा ठुलो सजाय भइहाल्थ्यो नि त। त्यस्तो प्रवृत्ति छ भन्नेमा चाहिँ यहाँ कतिको कन्भिन्स हुन्छ? छ या त्यो त देखिराखेको छ, प्रश्न देखिराखेको छ। अब यहाँ एयरपोर्टमा एउटा कुरा बोलेर जान्छन्, दिल्ली एयरपोर्टमा उत्रेपछि अर्कै कुरा बोल्छन् हैन। अब पब्लिकली एउटा कुरा गर्छन्, प्राइभेटमा एउटा कुरा गर्छन्, त्यो त एकदम प्रश्न देखिएको कुरा छ। त्यो नैतिकताको अभाव हो या स्वमुखी स्वभाव हावी भएको त्यसको प्रतिफल हो या के हो? नै त्यो चाहिँ यसो हेर्नुहोस्, मतलब जबसम्म परिवेश क्रिटिकल बन्दैन क्या, उसको वरिपरिको समर्थन गर्ने, उसलाई त्यो प्रधानमन्त्री मन्त्री बनाउने, चाहे त्यो पार्टी होस्, त्यो पार्टीका क्याडर हुन्, त्यसपछिको समर्थक जनता होस्, त्यो परिवेश चाहिँ क्रिटिकल बन्दैन नि, तबसम्म ऊ मनपरी गर्छ। त त्यो परिवेश चाहिँ क्रिटिकल बन्यो भने, आलोचनात्मक बन्यो भने, त्यसले सजाय दिन थाल्यो भने त उस सजग भइहाल्छ नि। तपाईँको पार्टीभित्र यस्ता खालका विषयमा चर्चा हुने गर्छ? स्वाभाविक चर्चा त हुने गर्छ, तर कार्यान्वयन हुन्छ कि हुँदैन? भइराखेको छैन। कार्यान्वयन भएको भए त यो हालत हुँदैन थियो नि त। अब अहिले यही भन्नुहोस्, यो 6-7 वर्षको अवधिमा हामीले देख्यौँ कति मतलब यति व्यापक भ्रष्टाचार भएको छ। एक प्रकारले घुस खाने लिने भन्दाखेरि पनि एक्सटोर्सन हुने गरेको छ, जबरजस्ती लिने हैन, यस प्रकारको चलिरहेको छ। तर त्यस्ता मान्छेलाई दुरुत्साहित गर्ने काम चाहिँ भएको छैन। हो यहाँनिर कार्कीज्यू मैले बुझ्न नसकेको नि, जस्तै अब नेपाल र भारतको सम्बन्धमा भारत हावी भयो अर्थात् अरू कुनै देश हावी भयो भन्नुभन्दा अगाडि पहिला हामी आफै सच्चिन सक्न पाए र न त्यसपछि नै हामी अर्को देशसँग एउटा खालको विषयवस्तु लिएर टेबलमा बसेर छलफल गर्न सक्थ्यौँ। अनि हामी आफै नै नितान्त व्यक्तिगत स्वार्थका लागि लडिरहने, एउटा निकास दिन सक्ने सामर्थ्यको विकास हामीमा नहुने हो भने भोलि विदेशले हामीमाथि यो गर्यो त्यो गर्यो भनिरहन त्यति सान्दर्भिक हुन्छ? त्यो दुईटै कुरा सही हो। एउटा कुरा आन्तरिक रूपमा अब हामी आफ्नो मतलब निष्ठाप्रति, देशभक्तिप्रति निष्ठावान बन्ने कुरा पनि त्यसलाई चाहिँ प्रोत्साहित गर्नु पर्यो। जो मान्छे असाध्यै प्याट्रियोटिक छ, देशभक्त छ, त त्यो मान्छेलाई समाजले सघाउनु पर्यो नि त, मद्दत गर्नु पर्यो नि त। किनभने देशभक्तिको पनि मूल्य छ। हेर्नुहोस्, तपाईँले अघि नै भन्नुभयो नि त, देशभक्ति नगर्दा यता धाउँदा पावरहरूको पछाडि लाग्दाखेरि चाहिँ त्यो मान्छेले फाइदा पाउँछ, जीवन धान्न पाउँछ, छोराछोरीलाई राम्रो पढाउँछ, कुनै के गर्छ, घर बनाउँछ, बिल्डिङ बनाउँछ, के गर्छ। त जो मान्छे प्याट्रियोटिक छ, जो आफ्नो निष्ठामा बस्छ, त्यो मान्छे चाहिँ समाजमा गिल्ला गर्ने स्थितिमा पुग्छ बिचरा। हेर न ऊ त्यसको हालत भन्छन्, त्यसलाई सबैले गिल्ला गर्ने। यो मान्छे चाहिँ देशभक्त रह्यो, इन्टिग्रिटीमा रह्यो, इमान्दार थियो, यसलाई हामीले सघाउँ, यसलाई मद्दत गरौँ, यसलाई प्रोत्साहित गरौँ भन्ने कल्चर पनि त सुरु गर्नु पर्यो। यता एउटा त्यो कल्चर पनि सुरु गर्नु पर्यो। अर्को कुरो, हाम्रो त्यो कल्चर बनिसकेका छैन भनेर मनपरी दबाउन त अरूलाई दिन भएन नि, आवाज पनि उठाइराख्नु पर्यो। फेरि सर्टेन ठाउँमा, निश्चित ठाउँमा मर्यादित ढङ्गले आफ्नो कुराहरू, आफ्नो राष्ट्रभक्तिको कुराहरू, आफ्नो देशको स्वार्थको कुराहरू पनि जस्तै हुन्छ नि, भाइ फुटे गौँवा लुटे भनेर भन्छ नि, भने भाइ फुटिराख्ने स्थितिमा त अब हामी लुटिने सम्भावना त्यो स्वाभाविकै हो। नेचुरली त्यो छ। त्यसको विरुद्ध आवाज उठाउनुपर्छ, त्यो आन्तरिक रूपमा पनि आवाज उठाउनुपर्छ। र अवसर पाउँदा जब चाहिँ विदेशीहरूसँग इन्गेज हुने अवसर पाइन्छ, त्यो बेलामा पनि आफ्नो राष्ट्रिय स्वार्थको कुराहरू पनि ढुक्कसँग राख्नुपर्छ। अब पुनः हामी खुला सिमानामै जाउँ। यो खुला सिमानालाई व्यवस्थित गर्नका लागि आखिरी छिमेकी त छिमेकी नै हो भने छिमेकीको राष्ट्रिय स्वार्थमा आघात नपुग्ने गरी हामीले हाम्रो भूमि प्रयोग गर्न दिनु हुँदैन भन्ने कुरामा त यहाँहरू पनि सहमत हुनुहुन्छ नि त? अर्थात् छिमेकीले पनि हाम्रो राष्ट्रिय स्वार्थको विरुद्धमा अथवा अहितमा कुनै काम हुन नदिने छिमेकीको पनि दायित्व हुन सक्ला। अनि दुवै छिमेकी त्यत्तिकै जिम्मेवार तरिकाले अगाडि बढ्नका लागि, अर्थात् यसरी आफू विरुद्ध आफ्नो भूमि प्रयोग हुन नदिनका लागि, अर्थात् अर्काको विरुद्ध आफ्नो भूमि प्रयोग हुन नदिनका लागि सहमति भयो भने दुई देश बीच राम्रो सम्बन्ध बन्न सक्ला। अब एउटा कुरा त जनस्तरको सम्बन्धलाई व्यवस्थित र सुदृढ गर्नुपर्छ। सरकारको सम्बन्ध त छँदैछ, त्यो त हुने भइहाल्यो। जो सरकार आए पनि, पञ्चायती सरकार आए पनि, बहुदलीय सरकार आए पनि, गणतन्त्रको सरकार आए पनि, भारतसँग त्यहाँ काङ्ग्रेसले जितोस् चाहे बिजेपीले जितोस्, जसले जिते पनि एउटा सम्बन्ध त रहने भइहाल्यो, सरकार टु सरकार सम्बन्ध। त मुख्य कुरा पोलिटिकल पार्टीको पोलिटिकल पार्टीसँग सम्बन्ध, नेपालका राजनीतिक सम्बन्ध। हाम्रो जस्तो देश जहाँ चाहिँ सानो देश छ हाम्रो र एकदम ठुला जाइन्ट छिमेकीहरू छन् हाम्रा, यो स्थितिमा हाम्रो चाहिँ मल्टिल्याटरल रिलेसन हुनुपर्छ। थुप्रो देशसँग हाम्रो सम्बन्ध बनोस्।
अब थुप्रो देशका पार्टीहरूसँग हाम्रो चाहिँ पार्टीहरूको सम्बन्ध बनोस्। जस्तो अब अहिलेसम्म नेपालका कुनै पनि राजनीतिक पार्टीको भारतका राजनीतिक पार्टीहरूसँग संस्थागत सम्बन्ध छैन। अब मान्छेलाई धेरैलाई के लाग्छ भने अब यहाँ कांग्रेस पार्टी छ, भारतमा नि कांग्रेस पार्टी छ, त्यसको सम्बन्ध होला। यहाँ कम्युनिस्ट पार्टी छ, भारतमा नि कम्युनिस्ट पार्टी छ, त्यसको चाहिँ संस्थागत सम्बन्ध होला। त्यस्तो छैन, त्यस्तो फ्रेटर्नल रिलेसनै छैन। आवश्यक हो नि त यो, एकदमै आवश्यक हो। जस्तो नेपालको सन्दर्भमा त मैले के भन्छु भने हामीले त्यहाँका रिजनल पार्टीहरू पनि जो प्रभावशाली छन्, उत्तर भारतका पार्टीहरू, चाहे त्यो बहुजन समाज पार्टी होस्, मायावतीले नेतृत्व गरेको, मुलायम सिंह यादवले नेतृत्व गरेको समाजवादी पार्टी होस्, अथवा लालू प्रसाद यादवले नेतृत्व गरेको आरजेडी होस्, अथवा युनाइटेड जनता दल होस्, नीतीश कुमारहरूले नेतृत्व गरेको, यी विभिन्न पार्टीहरूसँग हाम्रो पोलिटिकल पार्टीहरूको संस्थागत सम्बन्ध रह्यो भने के हुन्छ त भन्दा त्यसले नेपालको बारेमा, नेपालको स्थितिको बारेमा चाहिँ भारतीय जनताहरूलाई जानकारी मिल्छ। जस्तो अहिले पनि भारतको अधिकांश जनतालाई चाहिँ नेपालको स्ट्याटस के हो त्यो नै थाहा छैन। जस्तो अब दिल्लीमा एउटा जाजरकोटको मान्छे काम गरिरहेछ, एउटा ताप्लेजुङको मान्छे काम गरिरहेछ। त्यो मालिकले के भन्छ भने वो तुम्हारा गाउँ का वो है ना भन्छ। नि दुईटै नेपालबाट आएको भनेपछि उसले गाउँ बुझ्छ क्या, वो तुम्हारा गाउँ का था ना भन्छ। त जबकि जाजरकोट र ताप्लेजुङ कत्रो दूरी छ त भनेपछि इन्डियाको आम जनमानसमा नेपाल भनेको एउटा स्वतन्त्र देश हो। नेपाल भारत र चीनको बीचमा यसरी रहेको छ। नेपालमा चाहिँ सयौं भाषा छन्, सयौं संस्कृति छ। यो विविधताले भरिएको एउटा लामो समयदेखि धेरै पुरानो देश हो यो भन्ने कुरा चाहिँ भारतीय जनतामा पुर्याउने काम पनि भएको छैन। तर एकजना विश्लेषकले चाहिँ के भन्नुभयो भनेर भन्दा राष्ट्र बीचको जुन सम्बन्ध हुन्छ बेला बेलामा राम्रो हुन्छ, बेला बेलामा नराम्रो हुन्छ। तर अहिलेसम्म नेपाल भारतको सम्बन्ध रहनुको पछाडि नै जनता बीच राम्रो सम्बन्ध भएर मात्रै हो। त्यो स्पोन्टेनियसली आफै भएको सम्बन्ध हो। तर त्यसलाई अझ बढी मजबुत बनाउने, जसले गर्दा नेपालको चाहिँ सोभरेन्टी अझ बलियो होस्, नेपालमा चाहिँ अलिकति हेपा प्रवृत्ति भारतको सरकारको तर्फबाट भयो भने तीका पार्टीहरू बोलिदिउन् नेपाललाई हेप्न पाइँदैन भनेर, त त्यो स्थिति बनाउनको निम्ति त प्रयत्न गर्नुपर्छ नि। यो त स्वतस्फूर्त भएको सम्बन्ध भयो, अहिलेसम्म भएको सम्बन्ध त स्वतस्फूर्त सम्बन्ध हो। त्यसैले कल्चरको क्षेत्रमा, अब मिडियाको क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ त्यस प्रकारको पिपुल्स टु पिपुल्स सम्बन्ध, जनताको जनतासँग सम्बन्ध हामीले यो पार्टीगत सम्बन्ध रहनुपर्छ भनिरहँदा माओवादीले भनौँ न अहिले यो शान्ति प्रक्रियामा अगाडि बढिसके पश्चात त्यस्तो प्रयास गरेको छ? नै, निश्चय नै। अब जस्तो भन्नुहोस्, एकपटक हाम्रो अध्यक्ष जानुभएको थियो, यो हिन्दुस्तान टाइम्सले एउटा समिट गरेको थियो, मतलब लिडरसिप समिट भनेर। त त्यसमा भारतको अधिकांश पार्टी, मेजर पार्टीहरू त्यहाँ जम्मा भएका थिए, मेजर पार्टीका लिडरहरू। त त्यसलाई कन्टिन्युएसन चाहिँ हामीले दिन सकेनौँ। त्यो चाहिँ हाम्रो रोगै भयो, हाम्रो एडहकिजम छ क्या। अब यहाँनिर कार्कीज्यू, जस्तै नेपाल र भारतको पुनः पनि त्यही खुला सिमानामै आउँ। नेपाल र भारतको यो सिमानालाई अझ व्यवस्थित बनाउन र यो खुला सिमानालाई आफ्नो छिमेकी मुलुकका विरुद्धमा प्रयोग हुन नदिन कस्तो खालको सहमति र सहकारी हुनु पर्ला बुदाक्त रूपमा एकदमै छोटो समयमा? अब एउटा त तपाईँले सेक्युरिटी भ्यू पोइन्टबाट मात्रै भनिरहनु भएको छ, त्यो मात्रै कुरा छैन। नेपालको चाहिँ आफ्नो आन्तरिक बजारलाई सुरक्षित राख्नको निम्ति, हाम्रा सामानहरू बिक्री हुनका निम्ति, अब हाम्रो आफ्नो बजारको प्रवर्धनको निम्ति, यो तमाम चिजको निम्ति पनि त्यसलाई रेगुलेट गर्नुपर्ने जरुरी छ। नत्र भने जस्तो भन्नुहोस् न, उनीहरूको चाहिँ रेडिमेड चिज आइदिएपछि, जस्तो अहिले सिगरेट छ, सूर्य चुरोट अथवा के चुरोट, अब सूर्य चुरोटले जनकपुर चुरोटलाई डुबाइदियो। एउटा प्राइभेट कम्पनीले, शासकले आफैले खोलेको कम्पनीले सरकारी चाहिँ कम्पनीलाई डुबाइदियो। अब अहिले गोल्डन टब्याकोलाई आउन दिने हो भने, इन्डियन चुरोटलाई यहाँ आउन दिने हो भने निर्वाध रूपमा भने यहाँको चुरोटै बिक्दैन त्यसपछि। त त्यसो हुनाले यो खुला सिमानाको जुन घाटा नोक्सान चाहिँ नेपालले बेहोरिरहनु परेको छ नि, नेपालको चाहिँ अब माल सामानहरू राम्रो हुन सकेका छैनन्, हामी चाहिँ सेल्फ रिलायन्ट हुन सकेका छैनौँ, यो तमाम चिजहरू जो छ नि, त त्यसले गर्दाखेरि यसका नाफा नोक्सान भन्दा
नोक्सानकै मात्रा बढी देखिन्छ अहिलेसम्म। आगामी दिनमा नेकपा माओवादीले यसलाई व्यवस्थित बनाउनका लागि कस्तो खालको पहल गर्ला? यसको व्यवस्थित बनाउनको निम्ति स्वाभाविक रूपमा सडकमा नारा लाउने काम चाहिँ हामीले उहिलेदेखि गऱ्यौँ। अब सदनमा नारा लाउनु सत्तामा नहुँदाखेरि उफ्री पाफ्री गर्ने अनि सरकारमा पुगेपछि मात्रै अनि बडा गम्भीर भएर बडा म्याच्योर हुने देखियो। तर अहिले हामी अपोजिसनमा भए पनि हामी बडा परिपक्व भएर म्याच्योर भएर कुरा गर्छौँ र हामीले आफ्नो भूमिका चाहिँ स्वाभाविक रूपमा हाम्रो राष्ट्रियता, हाम्रो अखण्डता यसलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले हाम्रो जुन नेसनलिजम छ त्यसलाई चाहिँ अझ बढी विकसित गर्ने, अझ बढी समृद्ध पार्ने हिसाबले नै काम गर्छौँ। हस् त, हाम्रो स्टुडियोमा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। आदरणीय दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल र भारत बीच रहेको खुला सिमानाको दुरुपयोग हुँदा देखिएका चुनौतीहरूलाई न्यूनीकरण गर्न दुई देशी बीच कस्तो खालको छलफल गर्नुपर्ला र छलफलका लागि हामीले स्टुडियोमा निम्त्याएका थियौँ नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता राम कार्की। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।